आज म हजुरहरूलाई बच्चालाई कसरी जाउलो बनाउने भनेर देखाउन गइरहेको छु। मैले चाहिँ जाउलोमा मिक्स भेजिटेबलहरूको लागि यो ब्रोकोली लिएको छु, सुपको साग, ग्रिन भेजिटेबल्स, क्यारोट्स, गाजर, पोटेटो। अब यसलाई चाहिँ मैले एकदमै सानो सानो पिसमा काटेर देखाउँछु। यसलाई मैले कोरेसोले कोटेर देखाउँछु, एकदमै मसिनो मसिनो बनाएर देखाउँछु। अनि मैले चाहिँ प्रोटिनको लागि, बच्चाहरूलाई प्रोटिनको पनि आवश्यकता पर्ने हुने भएकोले चिकन पनि राख्न गइरहेको छु। चिकनलाई चाहिँ एकदमै मसिनो बनाएर मिन्स कट गरेर मिन्स बनाएर यस्तै हाल्न गइरहेको छु। अब म त्यसको लागि चाहिँ जाउलोको बेस्ट भनेको चाहिँ अलिकति थोरै मुसुरोको दाल, थोरै दुई मुठी चामल, एक मुठी मासुको दाल अनि दुई मुठी मुसुरोको दाल मैले लिएको छु। त्यसपछि म बिस्तारै हजुरहरूलाई काटेर देखाउँछु। हजुर, मैले यसलाई काटेर सानो सानो पिस बनाएर यो कोरेसोले काटेर सानो सानो पिस बनाएर मैले प्लेटमा रेडी गरेको छु। यो भयो गाजर, यो भयो ब्रोकौली, यो चाहिँ चिकन हो। चिकनलाई मसिनो बनाएर मिन्स्ड बनाएको छु मैले। यो चाहिँ सुपको साग, सुपको सागले एकदम चिसोबाट अलि जोगाउँछ, बच्चाहरूलाई एकदम राम्रो हुन्छ, हेल्दी हुन्छ। अनि थोरै कार्बोहाइड्रेटको लागि मैले आलुलाई मसिनो बनाएर ग्रेटेड गरेको छु। अब म हजुरहरूलाई एकछिनमा प्यान तताएर देखाउँछु है त कसरी बनाउँछु भनेर। मैले आगो लगाइसकेको छु प्यानमा, प्रेसर कुकर युज गरेको छु, सजिलो हुन्छ, एकैछिनमा हुन्छ। तातिसकेपछि यसमा मैले चाहिँ घिउ हाल्छु, कसै कसैले तेल हाल्छु हाल्नुहुन्छ, तर म चाहिँ घिउ हाल्न गइरहेको छु। हाम्रो प्यान चाहिँ तातो भइसकेको छ, म एक चम्चा घिउ हाल्न गइरहेको छु। घिउ जलिसकेपछि अब म थोरै ज्वानो हाल्छु, ज्वानोले बच्चाहरूको पेट खराब गर्दैन अनि डाइजेस्ट गर्न पनि सजिलो हुन्छ बच्चाहरूलाई। पहिला चाहिँ म चिकनलाई फ्राई गर्छु है त। बिस्तारै चिकन पनि हल्का फ्राई भएको भयो, बाँकी भेजिटेबल्सहरू हाल्छु। बच्चाहरूलाई एकदमै ब्यालेन्स डाइट हुन्छ, यसरी सबै मिक्स गरेर बनाउनु भयो भने हजुरहरूले बाहिरको खानाभन्दा घरको खाना एकदम राम्रो हुन्छ, आफैले बनाउनु भएको हेल्दी हुन्छ। यसलाई अब हल्का फ्राई गरेको जस्तो गर्ने। अनि मसला पनि हाल्ने, बेसार थोरै, बच्चाहरूलाई धेरै नुन पनि दिनुहुँदैन, ठिक लागेको जस्तो गराउनुपर्छ, धेरै नुन पनि स्वास्थ्यकर होइन। मैले चाहिँ मसाला पनि हालिदिन्छु थोरै, किनकि बच्चाहरूलाई अहिलेदेखि हल्का मसाला दियो भने पछि सजिलो हुन्छ, उनीहरूलाई हाम्रो जस्तो खानेकुराहरू खुवाउँदाखेरि बानी पर्छ। यसलाई
हल्का फ्राई भएको जस्तो भएपछि यसलाई चाहिँ हामीले जुन भिजाएको चामलहरू थियो चामल अनि दाल कालो दाल अनि रातो मुसुरोको दाल थियो जुन त्यो चाहिँ अब हालेर एकछिन फ्राई गर्ने मैले चाहिँ थोरै पानी पनि छ म यसलाई हालिदिनु पऱ्यो त एकछिन फ्राई हुन दिने एकैछिन हल्का फ्राई भएको जस्तो भयो भने अनि त्यसपछि हामीले पानी थपिदिने अब पानी पनि थुप्यो हल्का फ्राई भएको जस्तो नै भयो अब पानी थपिदिन्छु मैले पानी धेरै राख्नु नि हुन्न उम्लेर जान्छ पानी ठिकै लगभग 3 ग्लास जति चाहिँ पानी चाहिन्छ यसको लागि अब मैले चाहिँ यसलाई यसको ढकनी लगाएर सिटी लगाउँछु मैले यसको ढकनी बन्द गरिदिएँ अब लगभग 5-10 मिनटमा सिटी लाग्छ लगभग 3-4 सिटीमा त्यो जाग्लो पाक्छ म हजुरहरूलाई जब बच्चाहरूले जाउलो कसरी खान्छन् त्यो पनि देखाउँछु एकदमै मिठो मानेर खान्छन् यसरी बनाएर दिएको जाउलो आशा छ हजुरहरूलाई मैले गरेको स्टाइल मनपर्छ होला लाइक सेयर कमेन्ट्स गरिदिनु होला हस् त धन्यवाद